नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन प्रधानमन्त्री ओलीको आग्रह। श्रीकृष्ण जन्माष्टमी देशैभर पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कृष्ण मन्दिरको दर्शन। मुलुकी देवानी तथा अपराध संहिताको विरोधमा डाक्टरहरू आन्दोलित। आकस्मिक बाहेकका सबै सेवा ठप्प। दलका नेताहरूद्वारा प्रेस स्वतन्त्रता कुण्ठित हुने गरी बनेको कानुन संशोधन गरिने प्रतिबद्धता। र एन्फाद्वारा साफ च्याम्पियनसिप जितेमा खेलाडीलाई जनै 5-5 लाख रुपियाँ दिने घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन आग्रह गर्नुभएको छ। आइतबार संविधान दिवस मूल समारोह समितिको बैठकमा गृह मन्त्रालयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि विभिन्न संस्था, निकाय, राज्यका हरेक अङ्ग देश र जनताप्रति उत्तरदायी नभएको भन्दै अब भने सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन आग्रह गर्नुभएको हो। उहाँले संविधान दिवसलाई पनि विकृति र विसङ्गति विरुद्धको अभियानसँगै जोडेर जनस्तरमा लैजान निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक न्याय, सुशासन र राष्ट्रिय एकताका लागि संविधान महत्त्वपूर्ण दस्तावेज भएको भन्दै सबै नागरिकले संविधानमा अपनत्व महसुस गर्नुपर्ने धारणा राख्नुभयो। संविधान सभाबाट संविधान निर्माणका लागि जनताले ठूलो सङ्घर्ष गरेकोले त्यसको खुसियालीको रूपमा आएको संविधान पनि जनताले खुसियालीपूर्ण ढङ्गले बनाउन पाउनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान दिवसलाई सरकारी कार्यक्रम जस्तो कर्मकाण्डी मात्र बनाउन नहुने बताउनुभयो। हामीले धेरै ठुलो असहज र अप्ठ्यारोबाट यो संविधान प्राप्त गरेका छौँ। यो संविधान बनाएका छौँ, यो संविधान हामीले जारी गरेका छौँ, यो संविधान हामीले कार्यान्वयनमा लगेका छौँ, यस अनुसारका संरचनाहरू बनाएका छौँ। अब यसको रक्षा गर्ने, त्यसलाई सुदृढ ढङ्गले अगाडि बढाउने यी चिजहरू आवश्यक छ। यस राष्ट्रलाई राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा, सामाजिक न्याय र समानताको दिशामा अगाडि बढ्ने सन्दर्भमा, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता मजबुत बनाउने सन्दर्भमा, शान्ति र स्थायित्व कायम गर्ने सन्दर्भमा र सुशासन र विकासको बाटोमा अगाडि जाने सन्दर्भमा यो संविधान असाधारण उपलब्धि हो। हाम्रो सङ्घर्षको उपलब्धि परिणाम। प्रधानमन्त्री ओलीले संविधान दिवसको व्यापकता थप वृद्धि गर्न प्रज्ञा प्रतिष्ठानलाई संविधान र समृद्धि विषयमा कविता गोष्ठी आयोजना गर्न आग्रह गर्नुभयो। संविधान दिवसका अवसरमा नेपाल टेलिकमलाई कम्तीमा एक हप्ताका लागि मोबाइल सेवामा सहुलियत प्रदान गर्न पनि आग्रह गर्नुभएको छ। सरकारले असोज 2 गतेदेखि 4 गतेसम्म देशभर संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। संविधान सभाले 2072 असोज 3 गते सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। भाद्र कृष्ण जन्माष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी आइतबार देशैभर भगवान् श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइएको छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान् श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमी अर्थात् आजकै मध्यरातमा भएकाले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान् श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागरण बस्ने गर्दछन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान् विष्णुको 8 अवतार एवं वसुदेव र देवगीको 8 गर्भका रूपमा जन्मनुभएका श्रीकृष्णको आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको विश्वास गरिन्छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटनको प्रसिद्ध कृष्ण मन्दिरमा आज बिहानैबाट भक्तजनको घुइँचो लागेको छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा काठमाडौँ उपत्यकाका अधिकांश स्थान र उपत्यका नजिकका जिल्लाबाट दर्शनार्थी आएका छन्। विक्रम सम्वत 2072 भूकम्पपछि यो वर्ष मात्रै दर्शनार्थीले मन्दिरभित्र गएर माथिल्लो तलामा रहेको कृष्णको मन्दिरमा दर्शन गर्न पाएका हुन्। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा रहेका स्मारकमध्ये कृष्ण मन्दिरलाई महत्त्वपूर्ण मानिन्छ। ढुङ्गै ढुङ्गाले बनेको कृष्ण मन्दिरलाई शिखर शैलीको उत्कृष्ट नमुनाका रूपमा मानिन्छ। मन्दिरमा 21 गजुर रहेका छन्। 17 शताब्दीमा पाटनका राजा सिद्धि नरसिंह मल्लले यो मन्दिरको निर्माण गर्न लगाएका थिए।
त्यसैगरी श्रीकृष्ण जन्माष्टमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार ललितपुरको पाटन दरबार स्थित कृष्ण मन्दिरको दर्शन गर्नुभएको छ। श्रीकृष्ण जन्माष्टमीका दिन राष्ट्र प्रमुखले कृष्ण मन्दिर दर्शन गर्ने प्रचलन अनुरूप राष्ट्रपति भण्डारी पाटन मन्दिर पुग्नु भएको हो। कृष्ण मन्दिरमा ललितपुर महानगरपालिकाका मेयर र उपमेयरले राष्ट्रपति भण्डारीलाई स्वागत गर्नुभएको थियो। मन्दिरमा पुगेर पुजारीबाट टीका तथा प्रसाद ग्रहण गर्नुभयो भने भूकम्पबाट क्षति भएको उक्त मन्दिरको पुननिर्माणका बारेमा पनि जानकारी लिनुभएको थियो। सो मन्दिर विक्रम सम्वत 1693 राजा सिद्धिनरसिंह मल्लले बनाएका हुन्। ढुङ्गाबाट बनेको 21 गजुरको सो मन्दिरमा रामायणका पुरा कथा अङ्कित छ। भदौ 1 गतेदेखि लागू भएको मुलुकी देवानी तथा अपराध संहिताको विरोधमा डाक्टरहरूले आइतबार दिउँसो माइतीघरमा प्रदर्शन गरेका छन्। आन्दोलन स्वरूप उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्लेकार्ड तथा ब्यानरसहित विरोधमा उत्रिएका चिकित्सक तथा स्वास्थ्यकर्मी सम्मिलित विरोध र्याली माइतीघरबाट सुरु भई नयाँ बानेश्वर पुगी समापन भएको थियो। कुणसभामा चिकित्सकहरूले मुलुकी अपराध संहितामा चिकित्सक तथा स्वास्थ्यकर्मीसँग सम्बन्धित व्यवस्था खारिजीको माग गरेका थिए। चिकित्सक र स्वास्थ्यकर्मीहरू चाहिँ जवाबदेहीबाट बाहिर हुनुपर्छ भनेर कसैले पनि सोध्नु सक्दैन, कसैले भन्दा नि भन्दैन। तर यथातर्को धरातलमा नरहेर यदि कानुन ठोक्ने, अहिले जुन कानुन ठोकिया छ त्यसले चाहिँ के छ भनेदेखि नि बिरामीहरूलाई चिकित्सक र स्वास्थ्यकर्मीलाई भन्दा बिरामीहरूलाई नै चाहिँ बाधा परेको छ। बिरामीले कष्ट पाउँछ, बिरामीले नै कष्ट पाउँछ। राज्यले जुन किसिमको विभेद हामीमा गरेको छ, यस्तो जिम्मेवार नागरिक, यस्तो जिम्मेवार पेसालाई यस्तो नयाँ कानुन ल्याएर हामीलाई अट्याउने काम गरिरहेको छ, यसको म गर्दा घोर भर्सना गर्ने कुरा। यथासम्म राज्यले हाम्रो यो उपस्थितिलाई हेरेर भए पनि तुरन्तै वार्ताको प्रयोग गरेर विदिन 24 घन्टाको बिचमा आन्दोलनलाई सम्बोधन गर्न म सरकारसँग माग गर्छु। हामी सबै एक भयो भने सरकार कुरा टेक्न बाध्य हुन्छ र यो गैर लोकतान्त्रिक कुरा जुन ल्याएको छ त्यसलाई उसले फिर्ता लिन बाध्य हुन्छ। साथीहरू, सरकार यो कुन चाहिँ सरकारले बनाएको कानुन भनेर म भन्न चाहन्छु। जो सरकारले बनाएको भए पनि यो नालायक कानुन हो, यो कानुन खारेज योग्य छ। नेपालका चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू यो कानुनको अन्तर्गतमा बसेर काम गर्दैन। साथीहरू, आज मलाई यो खुसी लागेको छ, हामी सम्पूर्ण सेतो कोट लगाएका यो प्यास चिकित्सक साथीहरू आज त एभरेस्ट होटलको अगाडि आएका छौँ। भोलि यो जम्मा यो चिकित्सक समूह सिंहदरबारभित्र बस्यो भने कसले ठेक्छ, कसैको स्वागत छ? गत वर्ष असोज 30 प्रमाणित भएको कानुन 1 भदौबाट लागू भएपछि चिकित्सकहरू आन्दोलित भएका हुन्। उनीहरूले गत 1 भदौबाटै आन्दोलनमा उत्रिने बताए पनि सरकारको आश्वासनपछि 15 दिनका लागि आन्दोलनका कार्यक्रम स्थगन गरेका थिए। तर सो अवधिमा सरकारले कुनै प्रयास नगरेपछि बाध्य भएर आन्दोलनमा उत्रिएको सङ्घले जनाएको छ। नेपाल महिला सङ्घले काङ्ग्रेसको हरेक निकायमा पदाधिकारी सहित न्यूनतम 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गराउन माग गरेका छन्। आइतबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन मार्फत काङ्ग्रेसको विधान संशोधनका लागि विभिन्न 9 बुँदे सुझाव पेश गर्दै यस्तो व्यवस्था गर्न माग गरेको हो। काङ्ग्रेसको वडा समितिदेखि केन्द्रीय समितिसम्म हरेक निकायमा पदाधिकारी सहित न्यूनतम 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गराउन माग सङ्घकी अध्यक्ष उमा रेग्मीले जानकारी दिनुभयो। सङ्घले निर्वाचनमा स्थानीय तह र प्रदेशमा 50% र सङ्घमा न्यूनतम 33% महिलालाई टिकट दिनुपर्ने माग गरेको छ भने क्रियाशील सदस्यता वितरण गर्दा पार्टीमा सक्रिय रूपमा काम गरिरहेका महिलाहरूलाई प्राथमिकताका साथ सदस्यता दिनुपर्ने माग गरेको रेग्मीले बताउनुभयो। त्यस्तै क्रियाशील सदस्यता हरेक वर्ष नवीकरण गर्नुपर्ने र महाधिवेशनको 1 वर्ष अघि वितरण रोकिनुपर्ने उहाँले बताउनुभयो। क्रियाशील सदस्यता वितरण गर्दा पार्टीमा सक्रिय रूपमा काम गरिरहेका महिलाहरूलाई प्राथमिकताका साथ सदस्यता दिनुपर्ने, यो किन भनिएको भने पार्टीमा महिलाहरू सदस्यै छैन भन्नुहुन्छ यहाँ, उहाँ जिल्लाले सदस्यता नै काम गरिरहेका महिलालाई पनि क्रियाशील सदस्यता दिँदैन। त्यस्तै सङ्घले मधेसमा खस आर्यलाई आरक्षण गर्नुपर्ने माग समेत अघि सारेको छ।
काठमाडौँ महानगरपालिकाले विभिन्न 6 ऐतिहासिक स्थलमा निशुल्क वाइफाई सेवा सुरु गरेको छ। महानगरले काठमाडौँको पशुपति बौद्ध शङ्ख पार्क, बालाजु 22 धारा उद्यान, स्वयम्भू, बसन्तपुर हनुमान ढोका दरबार क्षेत्रमा निशुल्क वाइफाई सेवा सुरु गरेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क सङ्घको सहकार्यमा सुरु गरिएको निशुल्क वाइफाई सेवाको आइतबार पशुपतिनाथ परिसरमा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यले शुभारम्भ गर्नुभयो। उहाँले महानगरलाई निशुल्क वाइफाई क्षेत्र बनाउन परीक्षण भइरहेको जानकारी दिनुभयो। निजी क्षेत्रलाई पनि जनताप्रति उत्तरदायी बनाउनका लागि निजी क्षेत्रसम्म सहकार्य गर्दै निशुल्क वाइफाई सेवा सुरु गरिएको उहाँले बताउनुभयो। हामीले जानकारी डिजाइन पनि उहाँहरूले नै गर्ने, त्यसको लागि फाइनेन्स पनि उहाँहरूले नै गर्ने, त्यसको बिल पनि उहाँहरूले नै गर्ने र अर्को चाहिँ त्यसको अपरेसन पनि उहाँहरूले नै गरिसकेपछि निश्चित अवधिभित्र काठमाडौँ महानगरपालिकाले चाहिँ ह्यान्ड ओभर गर्ने र उहाँले सञ्चालन गरेको अवधिभर त्यहाँ चाहिँ केही उहाँले शुल्क लिने कारणले महानगरपालिकामा केही चाहिँ उहाँले रोयल्टी तिर्नुपर्ने गरिकन हामीले त्यो नीति ल्याएका छौँ। यहाँ चाहिँ हामी उहाँहरूसँग पनि पैसा दिँदैन, उहाँले पनि पैसा दिनु दिएका छैनौँ। उहाँले पनि कुनै विज्ञापन दिएर जस्तो अरू तपाईँले अनलाइन न्युज खोल हेऱ्यो भने त्यहाँ बिचबिचमा समाचार आउँछ, कुनै समाचार हेऱ्यो भने समाचार आउँछ, विज्ञा समाचार बिचबिचमा विज्ञापन आउँछ। उहाँहरूले पनि विज्ञापन लिएर कसैसँग पैसा उठाउन नपाउने, त्यसैले हामीले उहाँहरूलाई निशुल्क सेवा दिए बाबत हामीले पनि उहाँहरूसँग कुनै पैसा उठाएका छैनौँ। यसअघि महानगरपालिकाले वर्ल्ड लिङ्कसँग 2074 चैत्र 18 गते काठमाडौँका विभिन्न महत्त्वपूर्ण सार्वजनिक तथा धार्मिक स्थलमा फ्री वाइफाई जडानका लागि सम्झौता गरेको थियो। नेपाल चिकित्सक सङ्घको आह्वानमा देशभरका स्वास्थ्य सेवामा आकस्मिक भएका सबै सेवा ठप्प भएपछि उपचारका लागि पुगेका बिरामी मर्कामा परेका छन्। उपचारका लागि अस्पताल पुग्दा सबै सेवा बन्द रहेको जानकारी पाएपछि उनीहरू आक्रोशित समेत भएका थिए। उनीहरूले अत्यावश्यक सेवामा आन्दोलन गर्न रोक लगाउनु पर्ने समेत बताएका छन्। सङ्घले भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहितामा चिकित्सक तथा स्वास्थ्य कर्मीसँग सम्बन्धित व्यवस्था खारेजीको माग गर्दै आइतबार 1 दिने देशभरको आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प पार्ने निर्णय गरेको थियो। आगामी बुधबारदेखि भने आकस्मिक बाहेक देशभरका स्वास्थ्य संस्थामा शल्यक्रिया सेवा पनि बन्द गर्ने सङ्घले घोषणा गरेको छ। सरकारले यसअघि भदौ 15 ऐनमा भएका चिकित्सक माथिको अपराधीको शैली लक्षित व्यवस्था संशोधन गर्न सहमति जनाए पनि सो समयसम्म माग पूरा नभएका कारण देशैभर आन्दोलन गर्न बाध्य भएको सङ्घले जनाएको छ। विभिन्न राजनीतिक दलका नेताहरूले प्रेस स्वतन्त्रता कुण्ठित हुने गरी बनेको कानुन संशोधन गरिने प्रतिबद्धता जनाएका छन्। नेपाल पत्रकार महासङ्घले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले लोकतन्त्रलाई सुदृढ पार्न प्रेस स्वतन्त्रता हुनै पर्नेमा जोड दिँदै यस सम्बन्धमा बाजेका कानुन संशोधन गरिने बताएका हुन्। मुलुक अपराध संहिता 2074, मुलुकी देवानी संहिता 2074 भएका गोपनीयताको हक विरुद्धको कसुर सम्बन्धी व्यवस्था प्रेस स्वतन्त्रता विरुद्ध रहेकाले ती कानुन दफालाई संशोधन गरिनुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा नेकपाका थाई समिति सदस्य पम्फा भुसालले प्रेस स्वतन्त्रता सुनिश्चित गरेर मर्यादित पत्रकारिता बनाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। लोकतन्त्रको सुदृढीकरणका लागि प्रेस स्वतन्त्रता चाहिने भन्दै उहाँले प्रेसलाई सङ्कुचन पार्ने खालको कानुनलाई संशोधन गर्ने जिकिर गर्नुभयो। हामीले एउटा लामो राजनीतिक आन्दोलन गरेर पटक पटकका आन्दोलनबाट 47 पत्रिका बन्द गर्न नपाउने, प्रकाशन बन्द गर्न नपाउने स्वतन्त्रतालाई स्थापित गर्दै अहिले चाहिँ हामीले भनेको लोकतन्त्रको एउटा विशेषता चाहिँ प्रेस स्वतन्त्रता हो। व्यक्तिका मौलिक अधिकार भनेर तोकिएका विषयसहित चाहिँ प्रेस स्वतन्त्रता पनि हाम्रो मौलिक अधिकारकै एउटा विषय हो। त्यसरी त्यसलाई कुण्ठित गर्ने, सङ्कुचित गरेर चाहिँ हाम्रो लोकतन्त्र, हामीले प्राप्त गरेको राजनीतिक आन्दोलन चाहिँ सुदृढ हुन्न, यो एउटा सत्य हो। त्यस्तै काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले संविधानमा व्यवस्था भएअनुसारको प्रेस स्वतन्त्रतासँग बाजिएका कानुन खारेज गर्नुपर्नेमा जोड दिँदै प्रेस स्वतन्त्रता सम्बन्धी अलग्गै कानुन बनाएर यस क्षेत्रलाई सुरक्षित बनाउनु पर्ने बताउनुभयो। हाम्रो प्रेस फ्रिडम कतिको अगाडि बढाएछ भन्ने कुरा प्रेस कतिको विश्वसनीय हुन सकेको छ भन्नेसँग जोडिया हुन्छ। त्यसैले समाजलाई हामीले प्रेसले आफूप्रतिको विश्वसनीयता जति विकसित गर्दै लिएर जान्छ त्यति बढी प्रेसको फ्रिडमलाई छुन नसक्ने गरी सबै सरकार, राजनीतिक दल सबका सब ठेगानमा बस्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। सङ्घीय समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र श्रेष्ठले अहिलेको नयाँ कानुनले प्रेस स्वतन्त्रतालाई बाध्यकाले त्यसलाई संशोधन गराउन आफ्नो पार्टी तयार रहेको बताउनुभयो। जलाएको संविधानभित्र पनि
अब यसभित्र कसरी हामी चाहिँ यसलाई एडजस्ट गरेरै यसलाई परिमार्जन सुधार गर्दै अगाडि बढौँ भनेरै हामी आएका हौँ। त्यसैले अब यो मुलुकी संहिताको सन्दर्भमा हाम्रो पार्टीको चाहिँ संलग्नता छैन र यसमा भएका जुन अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता जस्ता विरोधी कुराहरू छन् यसको सन्दर्भमा म चाहिँ व्यक्तिगत रूपमा पनि प्रतिबद्ध हुन्छु र त्यसको विरोधमा अब हामीले लानुपर्छ भने हामी पनि लान सक्छौँ। कार्यक्रममा महासङ्घका अध्यक्ष गोविन्द आचार्यले अहिलेको कानुनले प्रेस स्वतन्त्रता विरुद्ध कुनै घटना भए राज्यले नै क्षति बेहोर्नुपर्ने बताउनुभयो। त्यस्तै वरिष्ठ पत्रकार हरिहर विरहीले आजसम्म उपभोग गर्दै आएको प्रेस स्वतन्त्रताभन्दा पनि कठोर कानुन ल्याएको आरोप लगाउनुभयो। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले स्थापनाको 59 वार्षिक उत्सव मनाएको छ। आइतबार दिवसका अवसरमा लामो समयदेखि प्रसूति सेवामा संलग्न कर्मचारीलाई अस्पतालले सम्मान पनि गरेको थियो। कार्यक्रममा अस्पतालका अध्यक्ष लता बज्राचार्यले गर्भवती नेपाली आमाको सेवामा अस्पतालले कुनै कसर बाँकी नराखेको बताउनुभयो। आगामी दिनमा सेवालाई अझै विस्तारित बनाउने प्रतिबद्धता जनाउँदै उहाँले आफ्नो स्वास्थ्य र नवजात शिशुको उपचार गर्न जनचेतना बढ्दै गएको पनि बताउनुभयो। 40 शैयाबाट सेवा थालेको अस्पतालमा अहिले 310 शैया छन्। सुरक्षित मातृत्व, प्रजनन, स्वास्थ्य र नवजात शिशुको सेवाका लागि भनेरै यस अस्पतालको स्थापना विक्रम सम्वत 2016 गरिएको थियो। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 26 गतेबाट नाडा अटो सो आयोजना गर्ने भएको छ। वार्षिक रूपमा आयोजना गरिँदै आएको अटो सो 31 गतेसम्म चल्ने एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। अटो सो नाडासँगै ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसले संयुक्त रूपमा आयोजना गर्न लागेको हो। सम्मेलनमा नेपाली अटोमोबाइल क्षेत्रमा भइरहेको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार प्रवर्धन गर्नु मुख्य उद्देश्य रहेको कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। त्यस्तै कार्यवाहक अध्यक्ष दुलालले बैङ्क तथा वित्तीय संस्थाको बढ्दो ब्याजदरका कारण सवारी साधन बिक्रीमा कमी आएको पनि बताउनुभयो। चार पाङ्रे, दुई पाङ्रे र अटो कम्पोनेन्ट्सको अत्याधिक मागलाई ध्यानमा राखेर यस वर्ष 3 ह्याङ्गरहरू राखिएको नाडा अटो सोका संयोजक निराकर श्रेष्ठले जानकारी दिनुभयो। 6 चल्ने अटो सोमा 19 ब्रान्डका 4 पाङ्रे तथा 20 ब्रान्डका 2 पाङ्रे सवारी साधनहरू रहने उहाँले बताउनुभयो। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपाल एवं ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसको संयुक्त आयोजनामा हुने नाडा अटो सो 2018 टाइटल स्पोन्सर यसपटक फेरि पनि सर्भो वर्ल्ड क्लास लुब्रिकेन्ट नै रहेको जानकारी गराउन चाहन्छु। आयातकर्ता, डिलर, उत्पादन तथा विक्रेता गरी यस वर्ष 71 कम्पनीको सहभागिताका साथै सानाठुला गरी 134 ब्लक तथा स्टलहरू रहनेछन्। मेला अवधिभर 60,000 अवलोकन गर्ने आयोजकको अनुमान छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 7 च्याम्पियनसिप जितेमा खेलाडीलाई झनै 5,500,000 रुपियाँ दिने घोषणा गरेको छ। इन्फा कम्प्लेक्स सातो बाटोमा आइतबार साफ खेल्न जाने टिमको विदाई कार्यक्रममा इन्फाले साफ जित्ने प्रत्येक खेलाडीलाई 5,500,000 दिने उद्घोष गरेको हो। नेपाली खेलकुदमा कुनै पनि प्रतियोगिता खेल्न जानु अघि उपाधि जितेमा पुरस्कारको घोषणा दिने पुरानै चलनलाई इन्फाले यसपटक पनि कायम राखेको छ। कार्यक्रममा खेलाडीलाई युवा तथा खेलकुद मन्त्री जगत सुनार विक, राखेपका सदस्य सचिव केशव कुमार विष्ट र अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाले विदाई गर्नुभयो। खेलकुद मन्त्री विश्वकर्माले प्रतिकूलताका बीच नेपाली खेलाडीले देखाएको कौशलताको प्रशंसा गर्दै खेल र खेलाडीको विकासका लागि राज्य गम्भीर हुने बताउनुभयो। खेलको वातावरण निर्माण गर्नका लागि पनि राज्यले उपयुक्त कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। भविष्य आफ्नो करियर निर्माण गर्ने क्षेत्र यही हो भन्ने हिसाबले जुन एउटा बाल्यकालदेखि नै जसरी एउटा त्यो वातावरणमा खेलाडीहरूले पाउनुपर्ने त्यो खेलको वातावरण हामीलाई तपाईँ अहिले खेलाडी साथीहरूले पनि पाएको अवस्था होइन। प्रतिकूलताकै बीच आफ्नो व्यक्तिगत रुचिका हिसाबले खेल्दा खेल्दै आज देशको प्रतिनिधित्व गर्ने राष्ट्रिय टिमको खेलाडी बन्ने त्यो अवसर तपाईँलाई प्राप्त भएको यो सच्चाइ पनि हामीले आत्मसात गरेका छौँ। नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षक बालगोपाल महर्जनले नेपालको पहिलो लक्ष्य समूहको विजेता हुँदै सेमिफाइनलसम्म पुग्ने बताउनुभयो। साफमा अहिलेसम्म सेमिफाइनल भन्दा अगाडि जान नसकेको नेपाली टिमले यसपटक उपाधि जित्ने लक्ष्य राखेको छ। समूह चरणमा पाकिस्तान, भुटान, बङ्गलादेश रहेका छन्। नेपालको लक्ष्य समूह चरण पार गरेर सेमिफाइनलमा पुग्ने रहेको छ। नेपालले प्रतियोगिताको पहिलो खेलमा मङ्गलबार पाकिस्तानसँग
खेल्नेछ। अहिलेलाई नाइस न्यूज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।